चाहिँ के हुनेछ इरान विरुद्धको खेलमा? Obviously, as a player, as a like टिम नेपालको लागि लाइक नेसनको लागि हामी जित्नको लागि खेलिन्छौँ। हजुर भर्खरै मात्रै आउनु भएको छ होइन, अनि अहिले अब फेरि अब ट्रेनिङ पनि राम्रोसँग गर्न पाउनु भएको छैन नेपालमा चाहिँ? ओभरअल अब हाम्रो पहिलादेखि नै खेलिरहेको साथीहरू हुन्छ, त्यसले गर्दाखेरि अब टिममा लाइक त्यो कम्बिनेसनमा चाहिँ गाह्रो नहोला, तर अलिकति टिमसँग चाहिँ एज अ प्रोफेसनल प्लेयर भइसके पछाडि यो कुराहरू फेस गर्नु। नेपाली महिला फुटबल टोली चाहिँ अहिले कस्तो अवस्थामा छ? अभियसली अहिले चाहिँ प्राइम टाइम हो नेपाली महिला फुटबल टिमको, अनि यो प्राइम टाइमलाई चाहिँ सबैजनाले एफएदेखि लिएर एज अ फुटबल फ्यान्सले यसलाई चाहिँ संरक्षणको लागि लागि पर्ने हुनुहुन्छ। हजुर टोलीमा 2 जना अन्डर 19 को आउनुभएको चाहिँ खेलाडीहरू, उहाँहरू टोलीमा थपेपछि के मजबुत हुनेछ कि के हुनेछ टोली चाहिँ? उहाँहरूको टेस्ट हुनै बाँकी छ। हामीलाई चाहिँ नेसनल टिममा अधिकांश जति पनि यङ जेनेरेसनको प्लेयरहरू आइदिनु भयो भने भोलिको लागि चाहिँ हामीलाई पनि सजिलो हुन्छ, लाइक सिङ्गो नेसनलाई सजिलो हुन्छ र त्यो हिसाबले गर्दाखेरि पनि हामी चाहिँ प्लस पोइन्टमा छ। त्यो 2टा बहिनीहरू आउनुभयो टिममा र ओभरअल उहाँहरूको टेस्ट हुन बाँकी छ, जुन उहाँको जुन पोटेन्सियल भएको कारणले गर्दाखेरि नेसनल टिममा हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूको डेब्यू राम्रो हुनेछ। हजुर हामी एसियन कपबाट एक कदम मात्रै चुक्यौँ भने यस्तो खालको टुर्नामेन्टहरूले नेपाली टोलीलाई चाहिँ के मद्दत पुर्याउनेछ? एभ्री फिफा विन्डोमा यो खालको टुर्नामेन्टले लाइक हामी कुन लेभलमा छौँ, हामीले कतिसम्म वर्कआउट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो कुराले चाहिँ हामीले चाहिँ अझै रिड गर्न पाउँछौँ। सो त्यसले गर्दाखेरि यस्ता खालको टुर्नामेन्टहरूमा चाहिँ जति सक्दो धेरै पार्टिसिपेट गर्न पायौँ भने अझ बेटर हुन्छ। हाम्रो नेपाली महिला टोलीको बलियो पक्ष चाहिँ के छ? बलियो पक्ष भनेको पछिल्लो समयमा अब हाम्रो चाहिँ विनिङ मेन्टालिटी चाहिँ हाम्रो त्यो नै लिन्छ। हजुर हिरादी र दिपादिदी पनि कमब्याक भएको छ होइन, उहाँहरू टोलीमा अब त कस्तो के भइरहेको छ? पहिलादेखि नै उहाँहरू जुन हिसाबले एज अ टिममा इम्पोर्टेन्ट प्लेयरको जुन एउटा चाहिँ ट्याग छोडेर जानुभएको, फेरि त्यो ट्यागलाई आफ्नो चाहिँ गलामा भिडेर फेरि नेसनको लागि खेल्नको लागि रेडी हुनुहुन्छ। उहाँहरूको जुन त्यो एउटा चाहिँ इन्जोर्ड हुँदाखेरिको जुन एउटा चाहिँ दुःखको समयमा उहाँहरूले जुन एउटा हिसाबले मेहनत गर्नुभयो, सो मलाई लाग्छ लाइक उहाँहरूको मेहनतको प्रतिफल हो त्यो, जुन प्रतिफलमा फेरि ब्याक हुन लाग्छ। मलाई लाग्छ उहाँहरूको पर्फर्मेन्स पहिलाको दिनभन्दा अझ माथि जाओस् भन्ने चाहिँ मेरो कामना पनि छ। हजुर पहिला अब टोलीको एउटा सदस्य भएर खेलिरहनु भएको थियो, अहिले कप्तानको जिम्मेवारी वहन गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ? कप्तानको जिम्मेवारी वहन गर्न गाह्रो होइन, किनकि लाइक हामी 23 जना प्लेयरमा हामी 23 जना क्याप्टेन हो। त्यो हिसाबले गर्दाखेरि एज अ टिम बन्डको लागि म एउटा पात्र मात्रै हो र लाइक टिमलाई लिड गर्नको लागि 23 को 23 नै खास हुन्छ। सो त्यसको लागि म प्रेसर भन्दा नि हामी सबै एज अ टिममा क्याप्टेन छौँ। सो हामी सबै मिलेर चाहिँ नेपालको नेसनल महिला फुटबल टिमलाई चाहिँ अझ माथि पुर्याउनको लागि नट ओन्ली एउटा क्याप्टेन भएर होइन कि हामी सबैजना भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।